पुरुषको आधारमा छनौट पनि हुने गर्छन्। तर यो 2 वर्षदेखि हामीले के प्र्याक्टिस गरिराखेका छौँ प्रदेशले भने यो वास प्लान हाम्रो तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्रालय हुँदादेखि नै सबै यहाँका 109 वटा स्थानीय तहहरूको वास प्लान बनाउने कार्य मन्त्रालयले जारी राखेको छ। यो आर्थिक वर्षमा त्यो फाइनल हुन्छ भन्ने आशमा छौँ हामी। त्यो वास प्लानमा खानेपानी र सरसफाइको अवस्था यथार्थ चित्रण हुन्छ। जिआइएस डाटा सहित प्रत्येक घरमा गणकहरू गइराख्नु भएको छ। त्यो आइसकेपछि खानेपानी र सरसफाइको अवस्था प्रत्येक व्यक्तिको घरमा कस्तो छ भन्ने कुरा एप्स मार्फत नै हेर्न मिल्ने गरिकन त्यो तयारी हुँदैछ। र यहाँले भने जस्तै गरिकन आयोजना छनौटहरू हामीले मैले दाङको पनि अनुभव यहाँलाई सुनाउँछु। सम्बन्धित स्थानीय तहहरूले वास प्लान निर्माण गर्ने क्रममा उहाँहरूले प्राथमिकतामा राखेका आयोजनाहरूलाई नै हामीले मन्त्रालयमा सिफारिस गरेर बजेट विनियोजन भएको हो। र केही आयोजनाहरू अब माथि मन्त्रालय स्तरमा सिधै जनताहरूको आफ्नो पहुँच हुने भएको हुनाले पोलिटिकल एप्रोचको आधारमा माथिबाट पनि पार्ने चलन चाहिँ छ। तर ती आयोजनाहरू फिजिबल छैनन् भन्ने चाहिँ होइन, मागै भएर जाने हुन्। र कतिपय आयोजनाहरू चाहिँ माथिबाट आउने पनि गरेको छ र ती आयोजनाहरू कार्यान्वयन गर्नलाई त्यस्तो समस्या चाहिँ हुँदैन। अब जस्तो अघि हामीले कुरा गऱ्यौँ, बजेटको अभावका कारणले 4 वर्षमा सकिने आयोजना चाहिँ 10 वर्ष लाग्ने स्थिति पनि एकातिर छ भने अर्कोतर्फ चाहिँ हामी 3 तहको सरकारको अभ्यास गरिरहेका छौँ। तर त्यो प्रदेशले अथवा सङ्घले छनौट गरेको आयोजनामा चाहिँ प्रदेश र स्थानीय तहले त्यो पनि आफ्नोत्व फिल गर्ने, त्यहाँ आफ्नो पनि कन्ट्रिब्युसन गर्ने ट्रेनको विकास चाहिँ कतिको छ? यो 3 तहको सरकार भइसकेपछि हामीलाई सुरुको वर्षहरूमा चाहिँ अलिकति समस्या चाहिँ देखियो। यहाँले भने जस्तै गरिकन सङ्घले पनि पैसा हाल्ने, प्रदेशले पनि त्यही आयोजनामा बजेट विनियोजन गर्ने र स्थानीयले पनि गर्ने, त्यो कसरी पनि हुन गयो भन्दाखेरि जनताहरूले छिटो सुविधा पाउनुपर्छ भनेर 3 तहमै कुरा चाहिँ पुर्याउने जनताहरूले एउटै आयोजनामा 3 तिरबाट बजेट विनियोजन भएको, 3 तहका सरकारहरूबाट बजेट विनियोजन हुने अवस्था पनि थियो। तर हामीले पछि समन्वय गर्दै त्यसलाई चाहिँ अब हामीले प्रदेश सरकारले सुरु गरेका आयोजनाहरूमा सङ्घले र स्थानीयले पनि नगर्ने र सङ्घीय सरकारले सुरु गरेका आयोजनाहरूमा प्रदेशले पनि नगर्ने, डुप्लिकेसन नहोस् नहुने हजुर त्यो ढङ्गले चाहिँ हामीले कोर्डिनेसन चाहिँ गरिराखेका छौँ। अहिले पछिल्लो समय त्यस्तो ट्रेन्ड देखिएको छैन, बजेट एउटै आयोजनामा दोहोरो हुने किसिमले कार्यान्वयन भएको अवस्था त छँदै छैन र बजेट राख्ने प्रचलन पनि लगभग बन्द जस्तै भइसकेको छ। समन्वय चाहिँ कसरी हुन्छ? हो, हामी डिभिजन कार्यालयले समन्वय गर्छौँ। अब सङ्घीय सरकार अन्तर्गतका खानेपानीका कार्यालयहरू पनि हामी पहिला त एउटै अफिस हो, त्यो भएको हुनाले हाम्रै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कोर्डिनेसन गरेर कुनै सङ्घीय कार्यालय पनि छ हामी कहाँ, हजुर छ, प्रदेश पनि भयो र स्थानीयले पनि खानेपानी युनिट त राखेकै छ। अब सङ्घ र प्रदेशको कोर्डिनेसन चाहिँ अब हामी कर्मचारीको लेभलबाट कार्यालयगत कोर्डिनेसन गर्दा अलि राम्रो प्रभाव छ, तथापि स्थानीयमा चाहिँ अलिकति जनताको प्रेसर बढी भएको हुनाले स्थानीय सरकारहरूले त्यहाँ आयोजना छिटो सम्पन्न गर्नलाई त्यताबाट पनि बजेट विनियोजन गर्ने गरेको ट्रेन्ड चाहिँ देखिन्छ। तर अहिले पछिल्लो समयमा त्यसरी एउटै आयोजनामा 3 तहको बजेट मिसिएर आयोजना कार्यान्वयन चाहिँ भएको छैन, त्यो डुप्लिकेसन चाहिँ छैन, हामीले कोर्डिनेसन चाहिँ गरिरहेछौँ स्थानीय सरकारसँग पनि। अब एउटा त पानीको पहुँचको कुरा भयो नागरिकको, अर्को चाहिँ स्वस्थ पानीको कुरा पनि भयो होइन। हामी कहाँ रूपन्देही जिल्लामाकै कुरा गर्दाखेरि चाहिँ पानीका स्रोतहरू हेर्दाखेरि र नागरिकहरूको पहुँचको कुरा हेर्दाखेरि चाहिँ पिउने पानीको अवस्थाको स्ट्याटस रूपन्देहीमा कस्तो हो? रूपन्देही तराईको जिल्ला भने पनि रूपन्देही र नवलप्रासीको केही उत्तरी भाग चाहिँ हाम्रो पहाडी बेल्ट पनि छ। यसलाई 2 किसिमले हामीले खानेपानीको एनालाइसिस गर्नुपर्छ। तराईको तल्लो समथर भागमा चाहिँ हाम्रो मुहान भनेकै भूमिगत स्रोत हो, बोरिङ गरेर ओभर ट्याङ्की मार्फत पानी बाँड्ने हो। त्यस कारण बोरिङको पानीमा चाहिँ हामीले राष्ट्रिय गुणस्तर मापदण्ड 2062 तोके अनुसारको छ कि छैन भनेर परीक्षण गर्छौँ। बोरिङको पानीमा अलिअलि चुनाहरू लाइमहरू देखिन्छ केही मात्रामा, तथापि अरू त्यस्तो पिउन नमिल्ने हो केही छैन, पिउन योग्य बनाएर वितरण गर्ने पिउन योग्य चाहिँ छ बोरिङको पानी। आर्सेनिकको समस्या पनि, आर्सेनिक डिप ट्युबवेलमा आर्सेनिकको समस्या अहिलेसम्म छैन, स्यालोमा मात्रै हो, स्यालोमा हो। हाम्रो विभागले, तत्कालीन विभागले ब्ल्याङ्केट टेस्ट भनेको थियो हामीले त्यति बेला, देशैभरि नै तराईका जिल्ला स्यालोलाई अहिले निरुत्साहित हो, हो स्यालो, अब स्यालो ह्यान्डपम्पहरू त व्यक्तिगत रूपमा घरमा राख्नु भएकै छ, त्यसमा आर्सेनिक त पक्कै पनि छ, तथापि हामीले गर्ने भनेको डिप बोरिङ हो। हामी कम्तीमा पनि 150 मिटर तलबाट पानी निकाल्छौँ, त्यो गर्दाखेरि त्यसमा आर्सेनिकको कुनै पनि अहिलेसम्म त्यस्तो समस्या देखिएको छैन। र उत्तरी बेल्टको कुरा गर्ने हो भने अब उत्तरी बेल्टमा मुहानहरू यहाँले अघि नै भने जस्तै गरिकन मुहानहरू सुक्दै जाने, प्राकृतिक स्रोतहरू क्षय हुँदै जाने,
र खोलाको पानी अथवा झर्नाको पानीहरू प्रयोग गर्नुपर्ने अवस्था छ। त्यो खोलाको पानीहरू देख्दा सफा देखिए पनि अथवा बर्खामा त दूषित नै हुन्छ, देख्दा सफा देखिए पनि तिनीहरू त्यो पानीमा चाहिँ कन्टामिनेसन पक्कै पनि हुन्छ। अब त्यस्ता आयोजनाहरूलाई चाहिँ हामीले अब मुहानको अर्को विकल्प पनि भएन, स्रोत अरू विकल्प केही छैन भने त्यही खोलाकै पानी प्रयोग गरेर भए पनि हामीले ट्रिटमेन्ट सहितका आयोजनाहरू सुरु गरेका छौँ। जस्तै रूपन्देहीकै कुरा गर्ने हो भने चरङ्गेको उत्तरी बेल्टमा देवदहको उत्तरी बेल्ट सबै पहाड हो, शरण टाँडी त्यस्तो आयोजनाहरूमा हामीले ट्रिटमेन्ट प्लान्ट सहितका आयोजनाहरू सुरु गरेका छौँ। ट्रिटमेन्ट प्लान्ट भनेको पानी शुद्धिकरण गर्ने प्रशोधन प्रणालीहरू हो, ती संरचनाहरू निर्माण गरेर पानीलाई ट्रिटमेन्ट गरेर हामी वितरण गर्ने कार्यमा छौँ। अब हुन त अहिले कपिलवस्तुमा डिभिजन अर्को बन्यो, तर भर्खरै त्यहाँ कोलिफर्म हो को भेटियो होइन, हामी पानीमा दिशा को जीवाणुहरू भेटिने भनेपछि त हामीले त यो सेक्टरमा काम त अझै धेरै गर्न छ भन्ने त देखियो होइन। कपिलवस्तुको हकमा चाहिँ कपिलवस्तुको एउटा अध्ययनले के देखायो, अस्ति हाम्रो एउटा गोष्ठी भएको थियो, स्वास्थ्य मन्त्रालयले यो खानेपानीको गुणस्तर निगरानी गर्ने जिम्मेवारी चाहिँ थर्ड पार्टीलाई दिनुपर्छ भनेर नेपाल सरकारले स्वास्थ्य मन्त्रालयलाई त्यसको जिम्मा दिएको छ। स्वास्थ्य मन्त्रालयले अस्ति यो लुम्बिनी प्रदेश स्तरीय एउटा गोष्ठी सञ्चालन गरेको थियो, त्यो गोष्ठीमा छलफलको क्रममा के देखियो कपिलवस्तुको के रहेछ भनेर अध्ययनको प्रतिवेदन उहाँले भन्नुभयो भने पानी चाहिँ मुहानमा सफा नै छ, बोरिङकै पानी हो, वितरण गरेर धारासम्म जाँदा पनि सुरक्षित देखियो, तर घरमा पुगिसकेपछि उहाँहरूले प्रयोग गर्ने क्रममा चाहिँ कन्टामिनेसन भेटियो। भनेको हामीले चर्पी निर्माण त गऱ्यौँ तर चर्पीको समुचित प्रयोग गरेनौँ कि, चर्पी प्रयोग गरिसकेपछि हामीले साबुन पानीले हात धोएनौँ कि, अथवा साबुन पानीले हात नधोइकन हामीले पानी प्रयोग गर्ने गिलासहरू अथवा गाग्रीहरू बाल्टीहरू छोयौँ भने त त्यो कन्टामिनेसन त त्यसमा भयो, शुद्ध चिज आए पनि त्यो त अशुद्ध भयो, अशुद्ध भयो। धारासम्म चाहिँ पानी सुरक्षित भए पनि हामीले प्रयोग गर्दाखेरि आफू चाहिँ सुरक्षित भएनौँ अथवा चर्पीको समुचित प्रयोग गरेनौँ, चर्पी प्रयोग गरिसकेपछि पनि हामीले आफूले साबुन पानीले हात धोएर सुरक्षित रहेनौँ भने त धारासम्म आएको पानी सुरक्षितले त केही अर्थ राखेन। त्यसकारण यो जनचेतनाको कारण पनि अलिकति त्यहाँ आउटब्रेक भएको हो कि भन्ने खालको इस्यु चाहिँ त्यहाँ उठेको थियो। भनेपछि अब यहाँसम्म चाहिँ शुद्ध पानीको कुरा थियो, अब चाहिँ सरसफाइको कुरा, हजुर, जनचेतनाको कुरा सँगसँगै आइहाल्यो। पानी र सरसफाइ भनेका त्यही भएर अफिसको नाम पनि खानेपानी तथा सरसफाइ जोइन्ट राखेको छ। र यो खानेपानी र सरसफाइ भन्ने एकअर्काका परिपूरकहरू हुन्। यो सरसफाइलाई हामीले नेग्लेक्ट गरेर हिँड्यौँ अथवा त्यसलाई हामीले ध्यान दिएनौँ, महत्त्व दिएनौँ भने यो पानीको मात्रै कुरा गरेर त्यति सफलता मिल्दैन। त्यस कारण यो खानेपानी र सरसफाइ दुवै कुरामा जनचेतनाले एकदमै ठुलो महत्त्व राख्छ। हामी कतिको सचेत छौँ, हामी यो सुरक्षित पानीले हामीलाई कस्ता किसिमका रोगहरूबाट बचाउँछ भन्ने कुरामा हामी ज्ञान लिएनौँ भने अथवा जानकारी लिएर पनि हामीले हेल्थ चेकै गऱ्यौँ भने त्यहीँ अस्ति कपिलवस्तुकै जस्तै केसहरू बाहिर आउने हो। त्यस कारण यो जनचेतना चाहिँ अलिकति बढाउनु पर्ने अवस्था चाहिँ छ। अब हामी सरसफाइमा जाउँला, त्योभन्दा अगाडि एउटा चाहिने क्वेसन चाहिँ बेला बेलामा नागरिकहरूले उठाउने क्वेसन पनि हो। अब तपाईँ आफै इन्जिनियरै भएका कारणले जस्तो हामी ओभरहेड ट्याङ्कीहरू निर्माण गर्छौँ र ती ट्याङ्कीहरू निर्माण गर्दाखेरि थिएनन् होला, अहिले बिस्तारै त्यही आसपासमा घना बस्ती अथवा अरू संरचना घरहरू पनि हुन्छन्। यो भूकम्पको हल्ला चलेपछि चाहिँ त्यस्ता ओभरहेड ट्याङ्कीको आसपासको बस्तीलाई चाहिँ असुरक्षित ठान्ने अथवा त्रास मनमा राख्ने ट्रेन्ड पनि देखिन्छ होइन। यो कतिको हामी भूकम्प प्रतिरोधी अथवा त्यो ढङ्गको सुरक्षितताका लागि चाहिँ सावधानी चाहिँ के अपनाएका छौँ? हामीले बनाउने संरचनाहरू जस्तै ओभर ट्याङ्की नै हो हाम्रो मुख्य संरचना र त्यसको हाइट पनि अलिक बढी भएको हुनाले उपभोक्ताहरूमा त्यो किसिमको हुनैपर्ने त्यो किसिमको उहाँहरूलाई अलिकति मनमा त्रास चाहिँ आएको हुनसक्छ। मैले एउटा उदाहरण यहाँलाई के प्रस्तुत गर्छु भने 72 सालको भूकम्प जाँदा त्यो ट्याङ्कीको टपको ढलाइमा म सेमदारको ट्याङ्कीमा आफै स्वयं थिएँ। ढलानको कार्यमा म माथि बसेर ढलाइ हेरिरहेको थिएँ। 72 को दोस्रो ठुलो पराकम्प जाँदा म ट्याङ्कीको टुप्पोमा थिएँ। सायद 30 गते हजुर त्यो ठ्याक्कै डेट चाहिँ याद भएन। भनेपछि त्यति बेला पनि ट्याङ्की मजाले हल्लिएको थियो। भनेपछि हाम्रो संरचनाहरू हामीले भूकम्प प्रतिरोधी नै डिजाइन गरेका छौँ। ट्याङ्की पनि क्षति भएन। भनेपछि 72 सालको भूकम्प त हामीले अनुभव गरेको ठुलो मध्येको मेजरै हो। हाम्रा खानेपानीका ट्याङ्कीहरूमा कुनै पनि केही क्षति देखिएन भनेपछि हाम्रा संरचनाहरू भूकम्प प्रतिरोधी नै छन्, त्यही किसिमले नै डिजाइन गरेको हुन्छ। त्यस कारण उपभोक्ताहरूले त्यति साह्रै डराइहाल्नु पर्ने छैन। अब सरसफाइमा जाउँ होइन, केही समय अगाडि सरसफाइका लागि जिल्ला स्वच्छ जिल्ला घोषणाको एउटा अभियान हामीले
चलाएका थियौँ, वास अभियानै चले पनि त्यो अहिले पनि छ होला होइन। सरसफाइका चरणहरू धेरै हुन्छन्, त्यसमा पहिलो चरण पार गऱ्यौँ, त्यसपछिका अरू चरणहरू पनि होलान्। अब यो पूर्ण सरसफाइका सन्दर्भमा चाहिँ हामीले अहिले चलाइरहेको क्याम्पेन चाहिँ कुन लेभलको हो र त्यो कसरी अगाडि बढेको छ? यो सरसफाइको क्षेत्रमा मैले यहाँलाई भन्नै पर्ने हुन्छ, यो हामीले देशलाई नै खुला दिशामुक्त घोषणा गरिसकेपछि पूर्ण सरसफाइका इन्डिकेटरहरूमध्ये पहिलो चरण मात्रै भनेको चर्पीको प्रयोग, चर्पी निर्माण र चर्पीको प्रयोग, त्यो एउटा इन्डिकेटर मात्रै हामीले पार गरेका हौँ। त्यसपछि हामी पूर्ण सरसफाइका अरू इन्डिकेटरहरू 5+2 इन्डिकेटर भन्छौँ, ती इन्डिकेटरहरूको कार्यान्वयनमा हामी लाग्नुपर्ने थियो। पछिल्लो समयमा यो सङ्घ प्रदेश र स्थानीय तह भएपछि अलिकति यो सरसफाइको पार्टमा चाहिँ हामी पछाडि परेकै छौँ। अब यो कसले मुख्य जिम्मेवारी लिने र यसको नेतृत्व कसले गर्ने भन्ने, अब हाम्रा कमिटीहरू त छन्, पहिला डिवासिसी थियो, अहिले पनि डिवासिसी, एमवासिसी, बिवासिसी भनेर गठन भइ नै रहेछन्, वार्डवासिसीसम्म छ, तर यो बजेट त्यसमा यथेष्ट विनियोजन नहुने र सरसफाइका कार्यक्रमहरू हामीले जसरी सबै मिडियाहरू, जनताहरू, स्कुलका विद्यार्थीहरू लागेर हामीले देशलाई खुला दिशामुक्त घोषणा गर्न सफल भएका थियौँ, त्यो किसिमले चाहिँ यो पूर्ण सरसफाइका अरू इन्डिकेटरहरू हामीले कार्यान्वयन गर्न सकिरहेको अवस्था चाहिँ छैन, त्यो स्पिडमा चाहिँ अगाडि जान छैन। अब जस्तै यहाँले अघि नै हामीले कपिलवस्तुलाई जोड्यौँ, हामीले खुला दिशामुक्त त घोषणा गऱ्यौँ तर चर्पीकै प्रयोग समुचित भएको छैन भन्ने त त्यो एउटा उदाहरण हो नि त। जस्तै चर्पीको समुचित प्रयोग भएको भए त्यो स्थिति आउने थिएन। त्यस कारण हामीले यो चर्पी निर्माण गरेर मात्रै भएन, खुला दिशा मुक्त घोषणा गरेर मात्रै भएन, पोस्ट ओडिएफका कार्यक्रमहरू पनि हामीले तदारुकताका साथ सञ्चालन गर्नुपर्छ। र यसमा चाहिँ अलिकति अब कसले के जिम्मेवारी लिएर कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ सरकारको लेभलबाटै अलिकति प्लानिङ गरेर अलिक गहिरो रूपमा सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब हुन त अब नराम्रोभित्र पनि राम्रो देखिँदो रहेछ, यो कोभिड आइसके पछाडि चाहिँ अब तपाईँहरू जस्ता कार्यालयहरूले चाहिँ नियमित हात धुने जुन ट्रेन थियो नि, यो कोभिडले एउटा सकारात्मक पाटो चाहिँ हात धुने ट्रेन त अब भनिरहन नपर्ला हरेक न एक खालको मेसेज गयो होइन। यो सँगसँगै अरू पनि हामीले चाहिँ यो सरसफाइका मेसेजहरू दिनका लागि चाहिँ त्यसमा अरू पनि स्टेक होल्डरहरूले चाहिँ कस्तो खालको सहयोग गरिदियो भनेदेखि हामी अगाडि बढ्छौँ, किनभनेदेखि हरेक नागरिकहरूलाई चाहिँ आफ्नो खाना खानुभन्दा अगाडि हात धुने भन्ने ढङ्गको अभियानै हामी चलाउँथ्यौँ, यसले एउटा चाहिँ प्र्याक्टिकल्ली नै हात धुनुपर्ने खालको कुरा त यसले सिकायो। यो एउटा पोजिटिभ, नेगेटिभभित्रको पोजिटिभ कुरा यसलाई लिन सकिन्छ। हजुर, यो यस्तो रहेछ, सरसफाइ भनेको यति ठुलो भेग टर्म हो यो सिधै मान्छेको अथवा जनताको चेतनासँग जोडिएको विषय हुन्छ। यो एउटा निकाय भन्दा पनि सरसफाइमा धेरै निकायहरू जोडिनुपर्छ जस्तो मलाई लाग्छ। यो शिक्षाको कुरा पनि आयो, स्वास्थ्यको कुरा पनि आयो, खानेपानीको कुरा पनि आयो, त्यस कारण अब यो जनताका चेतना अभिवृद्धि गर्नको लागि अब यसमा पूर्ण सरसफाइ भनेपछि चर्पीको कुरा मात्रै हामीले गरिराखेका छौँ, चर्पीको कुरा मात्रै होइन, यसमा व्यक्तिगत सरसफाइको कुरा आउँछ, वातावरणीय सरसफाइको कुरा आउँछ, विभिन्न इन्डिकेटरहरू छन् नि हामी तिनी पालन गर्नलाई, अब घरायसी सरसफाइको कुरा आउँछ, त्यस कारण विभिन्न निकायहरूले समन्वय गरेर जस्तै शिक्षा होला, विद्यालय लाग्नु पर्ला, स्वास्थ्य होला, स्वास्थ्य संस्थाहरू लाग्नु पर्ला, अब खानेपानी त भइ नै हाल्यो, त्यस कारण सबैले कोर्डिनेसन गरेर कसरी अगाडि जाने भन्ने कुरा चाहिँ एउटा प्लानिङ, अब हाम्रो सरसफाइ गुरुजना त छ, त्यो सरसफाइ गुरुजनाले जे परिकल्पना गरेको थियो त्यसको कार्यान्वयन चाहिँ अब कसरी गर्ने भन्ने कुरामा एउटा प्लानिङ चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यो हामीले अब मन्त्रालय लेभलमा कुरा पनि गरिराखेका छौँ, तथापि अब यो तीन तहको सरकार परिवर्तन सकेपछि, सरकार परिवर्तन बनिसकेपछि फेरि यिनीहरू अलिकति इस्टाब्लिस हुन पनि केही समय लाग्यो, त्यसले गर्दाखेरि यी सरसफाइका कार्यक्रमहरू चाहिँ अलिकति सुस्त भएकै छन्। जसरी कोभिड विरुद्ध सिङ्गो राज्य नै हो, त्यसमा डिभिजन कार्यालय मात्रै होइन, विद्यालय मात्रै होइन, प्रहरी मात्रै होइन, सबै लायो, त्यो ढङ्गको चाहिँ नि मुभ जरुरी छ। हाम्रो चाहिँ यो ट्रेन्ड के देख्यो भने जस्तै कपिलवस्तुको केस हेर्ने भने कुलेरा आउटब्रेक भएपछि त्यहाँ सबै निकायहरू हामी पुग्यौँ नि त, पुग्नु पनि पऱ्यो, जिम्मेवारी हो, तर त्यो किसिमको कार्यक्रमहरू निरन्तर हुनुपर्छ जस्तो मलाई लाग्छ। किनकि हामी त्यहाँ घटना भएपछि ध्यान आकर्षण भयो, तर अन्यत्र पनि हुनसक्छ है भन्ने ढङ्गको ध्यान आकर्षण भएर त्यसमा चाहिँ त्यसमा लाग्ने काम चाहिँ निरन्तर गर्नु पऱ्यो, गर्नुपर्छ। अब अहिले यो तिनवटा तहको सरकार छ, काम गर्न पनि सजिलो होला पनि भनिन्छ, किनभने हिजो अधिकारहरू सेन्ट्रलाइज थिए, अहिले अधिकारहरू सिंहदरबार गाउँ गाउँमा भन्ने पनि छ, कार्यान्वयनको पाटो त झन् सजिलो हुनुपर्ने हो नि यस्ता अभियानहरू चलाउनलाई। कार्यान्वयनको एउटा हजुरले भने जस्तो गरिकन सजिलो चाहिँ हुनुपर्ने हो, तर अलिकति यो सरसफाइको क्षेत्रमा कोर्डिनेसनको पार्ट चाहिँ अलिकति कम, कसले लिड कसले लिने लिने
अथवा बजेट कसले विनियोजन गर्ने गर्ने कताबाट यसको लिड एजेन्सी को हुने कसले बजेट विनियोजन गर्ने कसरी कार्यान्वयन गर्ने भन्ने प्लानिङ त चाहियो मर्यादा क्रम के हुने सम्मको पनि सोसाइटी छ नि त हाम्रोमा हैन सिडियो ट्राभल बैठक राख्दाखेरि पालिका प्रमुखहरू जाने कि नजाने यस्ता खालका ट्रेन्डहरू त सधैँ छ सरसफाइले चाहिँ अलिकति ग्याप चाहिँ लिएको छ जसरी हामी खुला दिशामुक्त घोषणा गरेका थियौँ त्यही किसिममा नै पुनः सरसफाइ सट्टै सुरु भएर अगाडि जान सकेको भए सायद आजसम्म केही अवस्थाहरू देखिन्थे कि तथापि कार्यक्रमै हामी सञ्चालन गरेका छैनौँ भन्ने चाहिँ होइन कार्यक्रम चाहिँ गरिराखेका छौँ तर जुन हाम्रो अपेक्षा थियो जुन किसिममा अगाडि हामी बढ्छौँ होला पुनः सरसफाइमा भन्ने थियो त्यो अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्न चाहिँ नसकेको सरसफाइमा ग्याप छ त्यसमा चाहिँ त्यसलाई परिपूर्ति गर्नका लागि चाहिँ अलि सबै ढङ्गको समन्वय गरेर अगाडि बढ्नुपर्ने आवश्यक सरसफाइलाई अब खानेपानी भनेपछि सिधै सेवासँग जोडिएको देखियो खानेपानी नपुग्ने भनेपछि अब यो मन्त्रालयले पनि अथवा सरकार तिनै तहका सरकारले भनौँ न पहिला त पानी पुर्याउनुपर्छ भन्ने यो चाहिँ सेवा जस्तो विषयवस्तु देखियो र यसमा अलिक बढी ध्यान गयो अब सरसफाइ भनेको सिधै नदेखिने विषय भए हुनाले उपभोग गर्ने विषय जस्तो नदेखिने भए हुनाले अलिकति ध्यान सबैको पुगेन कि भन्ने चाहिँ लाग्छ अब यो पिउने पानीकै सन्दर्भमा अब त्यो नदीको पानीलाई शुद्धिकरण गरेर प्रयोग गरियो तर बुटवल जस्ता यस्ता ठुला सहरहरूमा चाहिँ पानीको गुणस्तरमाथि चाहिँ हरेक वर्ष खास गरी चाहिँ बर्सातको समयमा ठुलो गुनासोहरू आउने गर्छ होइन यो घर घरमा धमिलो पानी जाँदाखेरि मान्छेले त्यो पिउनका लागि यो पानी योग्य छ भनेर कसरी विश्वास गर्ने यो समस्या किन आउँछ त्यो त पक्कै पनि होइन अब धमिलो पानी जाँदाखेरि पिउन योग्य भन्ने त भन्न मिल्दै मिलेन अब यो बुटवल उपमहानगरपालिकाको क्षेत्रमा चाहिँ खानेपानी संस्थानको कार्यक्षेत्र हो यो विशेष गरेको अब त्यहाँ ट्रिटमेन्ट प्लान्टहरू पनि छ ती ट्रिटमेन्ट प्लान्टहरूको प्रयोग समुचित नभएको हो कि अब हामीले त्यहाँ भिजिट गर्न त पाएको छैनौँ संस्थानको एरिया भएको हुनाले तर अब ट्रिटमेन्ट प्लान्ट प्रयोग गरिसकेपछि पानी सुरक्षित फेरि यो अहिलेको एक वर्षको कुरा पनि होइन यो त लामो समयदेखि समस्या आइरहन्छ अब यो पानी प्रशोधन प्रणालीहरू भएपछि पानी सुरक्षित रूपमा घरमा चाहिँ पुग्नुपर्ने थियो तर अब बजारभित्र चाहिँ अलिकति त्यो समस्या चाहिँ सुनिन्छ गुनासाहरू तथापि हामी डिभिजनले गरेका आयोजनाहरूमा जस्तै अरू हेर्नुभयो होला यहाँहरूले डिभिजनले गरेका आयोजनाहरूमा त्यो किसिमको गुनासो चाहिँ आएको छैन अब हामीले तराईको बेल्टमा समथर भागमा त बोरिङबाट ओभर ट्याङ्की मार्फत नै वितरण गर्ने हो अब कहिलेकाहीँ पाइपहरू फुटेर लिक हुने त्यो त प्राविधिक पार्ट भयो भइहाल्छ तर हाम्रा संरचनाहरू चाहिँ सुरक्षित नै छन् हामीले निर्माण गरेका अब पाहाडी बेल्टमा मैले अघि नै भने उत्तरी अलिकति उत्तरी बेल्टहरूमा चाहिँ अब हामी ट्रिटमेन्ट प्लान्ट सहित सुरु गर्दैछौँ केही आयोजनाहरूमा ट्रिटमेन्ट प्लान्टको निर्माण पनि सकिएको छ र हामी ती आयोजनाहरूमा ट्रिटमेन्ट प्लान्टका पानी ट्रिटमेन्ट प्लान्ट प्रयोग गरेर पानी वितरण गर्ने क्रममा परीक्षण गरेर त्यो बाहिर ल्याउँछौँ सुरक्षित जस्तो आयोजना प्लानिङ गर्दाखेरिमा चाहिँ जस्तो उदाहरण बुटोलकै लिउँ आजभन्दा 20 वर्ष अगाडि सुरु गरेको आयोजना अहिले आज फेलर हुन्छ जस्तो त्यस्तो खालको त्यो तीव्र सहरीकरण भएका क्षेत्रहरूको प्लानिङ चाहिँ गर्दाखेरि चाहिँ अलिकति दीर्घकालीन सोच नबनाएर हो अथवा हामी पानीको अभावमा चाहिँ सहरी क्षेत्रमा चाहिँ जुन ढङ्गको समस्या आउँछ त्यसलाई प्लानिङ गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ जस्तै प्लानिङ गर्दा अब हामीले राष्ट्रिय जनगणनाको तथ्याङ्क हेरेर पपुलेसनको ग्रोथ रेट हेरेर 20 वर्षलाई हुने गरिकन डिजाइन गर्छौँ हजुरले भने जस्तै गरिकन केही यावत कारणहरूले त्यो ग्रोथ रेटलाई पनि क्रस गर्ने गरिकन माइग्रेसनहरू हुन्छ मान्छेहरू आउँछन् त्यो त्यो बिचको माइग्रेसनलाई त त्यहाँ इन्क्लुड गरिया हुँदैन गरिया हुँदैन तथापि सहरी क्षेत्रहरूमा अलिकति बढी त्यो ग्रोथ रेटलाई नागेर भए पनि अलिकति बढी ग्रोथ रेट राखेर भए पनि हामीले त्यो फोरकास्ट नै गर्नुपर्छ जस्तो लाग्छ अब तपाईँ आफै यही क्षेत्रको मान्छे होइन यहीँ बाल्यकालै बिताएका कारणले पनि हिजो हाम्रो पानीको सतह कहाँनिर थियो आज कहाँ पुग्यो यो हिसाबले चाहिँ हामीले बनाइरहेका अथवा हामीले संरचना बनाइरहेका यी संरचनाहरूमा कहिलेबाट पानी बन्द हुन्छ होला भन्ने त्रास त अब खेल्न थाल्यो नि भूमिगत स्रोत पानीको सतह घटी चाहिँ रहेछ यो तथ्याङ्क चाहिँ अब हामीसँग ठ्याक्कै कति घटिरहेछ भन्ने कुराको अध्ययन त्यति तथ्याङ्कगत रूपमा त छैन तथापि हाम्रो कार्य अनुभव हामीले बोरिङहरू गर्ने क्रममा पम्पहरू अलिकति तल तल सार्नुपर्ने त्यो भएकोले के देखाउँछ भने भूमिगत पानीको स्रोत चाहिँ तल तल गइरहेको छ भन्ने कुरा देखाउँछ अब यो भूमिगत पानी भनेको 100 वर्ष लागेर जम्मा भएको स्रोत हो हामीले त्यसलाई दोहन गरिराखेका छौँ त्यसको प्लानिङ बिना दोहन गरिराखेका छौँ हामीले अब खानेपानी प्रयोजनलाई पनि बोरिङ गरिराखेका छौँ सिँचाइको प्रयोजनलाई पनि बोरिङ गरिराखेका छौँ कतिपय व्यक्तिगत प्रयोजनलाई पनि व्यक्तिहरूले पनि बोरिङ गरिराख्नु भएको छ बोरिङ चाहिँ गरेर हाम्रो प्रकृतिले दिएको स्रोत चाहिँ हामीले उपयोग गरिरहेछौँ
तर त्यो प्रकृतिको स्रोतलाई हामीले रिचार्ज गर्नेतिर त्यति ध्यान चाहिँ त्यसको संरक्षणमा त्यसको रिचार्जिङमा त फेरि ध्यान छैन हो पुनर्भरण यो ध्यान गर्ने कले हो हो पुनर्भरण गर्न पर्यो अब यो चाहिँ सानो स्केलमा रिचार्ज गरेर चाहिँ सम्भवै छैन यसलाई अलिकति प्लानिङ लेभलमै गएर अलि ठुलो खालको रिचार्जहरू जस्तै अब हामी तराईमा बसिरहेको छौँ भने यसको माथिको बेल्ट पहाडी बेल्टतिर गएर ठुलो ड्यामहरू बनाउने हो कि रिचार्ज पोखरीहरू बनाउने पोखरीहरू जस्तो कुनै स्थानीय तहमा दाङमा त्यो पोखरीहरू बनाइएको छ त्यही उदाहरण दिन खोजेको छु म दाङमा कार्यक्षेत्र नहुँदाखेरि त्यहाँका स्थानीय पालिकाहरूले अलिकति माथिल्लो पहाडी बेल्टहरूमा गएर उहाँहरूले ठुल्ठुलो ड्यामहरू कृत्रिम ड्यामहरू बनाउनु भएको छ अब त्यसले अल्टिमेटली एकै वर्षमा प्रतिफल नदेखिए पनि 8-10 वर्षभित्रमा त त्यसले प्रतिफल त रिचार्जको एउटा एउटा सिस्टम त त्यो पनि हो देखिन्छ हजुर त्यो किसिमले चाहिँ सोच्नुपर्छ सरकारले रिचार्ज कसरी गर्ने पुनर्भरण कसरी गर्ने जमिन मुनिको पानीलाई अब हामीसँग त स्रोत छ अहिले दुवन्त गरिराखेका छौँ तथापि यो अब लङ टर्म 50 वर्षपछि त पानी सुक्न पनि सक्छ अहिले तपाईँहरूले बनाएका अथवा यहाँ डिभिजनले बनाएका यस्ता ओभरहेड ट्याङ्कीहरूमा पानी बन्द भएका त्यस्ता कहीँ घटना छ अथवा त्यसलाई फेरि त्यसको साइज बढाएको बोरिङमै पानी बन्द भएको त समस्या त छैन तर बोरिङहरू अब यावत कारणहरूले भित्रको कुराहरू त्यति धेरै देखिँदैन जमिनभित्रको कुराहरू बोरिङहरू फेल पानी चलिरहेको बेलामा अब कुनै समयमा बोरिङ धमिलो हुने अथवा भित्र पहिरो गएको पनि हुनसक्छ फलहरू हुनसक्छ त्यो जमिनभित्र जमिनभित्र हजुर हामी पानी तानिरहेका छौँ त्यहाँबाट आइरहेको छ त्यहाँ डिस्टर्ब हो डिस्टर्ब हुनसक्छ पानी त्यो डिस्टर्ब भएको पानी धमिलो हुन्छ केसेस पनि छ हामीसँग बोरिङ चाहिँ चलिरहेको बोरिङ 4-5 वर्ष मजाले चलिरहेको बोरिङहरूमा एक्कासी धमिलोपना आउने भनेको त भित्र केही फल भएको हुनसक्छ प्राविधिक रूपमा त्यस्तो कारणहरू चाहिँ छ तर बोरिङ नै सुकेर गएको त्यो अनुभव चाहिँ छैन तराई भएको हुनाले तर त्यो भविष्यमा त्यो का त्यो त्यस्तो कारणहरू नआउला भन्न चाहिँ सकिन्न आउनसक्छ त्यो पानीको त्यो लेयरमा पानी सुक्दै गयो हामीले रिचार्ज गरेनौँ भने एउटा लेयरसम्म त हाम्रो त्यहाँ पाइप छ पाइप छ त्यसभन्दा तल त्यो सतह गयो भने त पानी आउने कुरा भएन भएन त्यो चाहिँ अब यो चाहिँ रूपन्देही र नवलप्रासी अलिकति तराई अब तल्लै बेल्ट भएको हुनाले अलिक कम समस्या देखेको छ जस्तै दाङको कुरा गर्नु भने म दाङबाट यहाँ आएको दाङमा चाहिँ पानीको लेयर सठिक घटेको पनि हामीले अनुभव गरेका थियौँ त्यस कारण यो रिचार्ज गर्नेतिर पुनर्भरण गर्नेतिर पनि कार्यक्रमहरू सञ्चालन चाहिँ गर्नुपर्छ अब यो हुन त यो पोलिटिकल्ली गर्ने कुरा पनि होला जस्तो दिल्लीमा चाहिँ त्यहाँको मुख्यमन्त्रीले चाहिँ पानी चाहिँ पुरै निशुल्क घोषणा गर्नुभयो होइन पानी निशुल्क गर्न यसको यसको व्यवस्थापनीय पक्कीय खर्च चाहिँ कतिको महँगो हो हामी कहाँ कतिको सम्भव छ यो अब यो संविधानले मौलिक हकमा राखेको विषय हो फन्डामेन्टल राइट हो यो फन्डामेन्टल राइट हो फन्डामेन्टल राइट भनेको सरकारले निशुल्कै गर्नुपर्छ भन्ने चाहिँ होइन तर सक्यो भने निशुल्क गर्ने हो सकिन्छ भने शिक्षा स्वास्थ्य खानेपानी जुन फन्डामेन्टल राइट्समा राखेको छ सरकारले सक्छ भने चाहिँ निशुल्क दिने हो अब दिल्ली सरकारको त्यही नै हो उहाँले फन्डामेन्टल राइट्समा राखेको विषयलाई कार्यान्वयन गर्नुभयो अब हाम्रो पनि पहिला यो आधारभूत स्तरको पानी चाहिँ पुऱ्याउँ त्यसपछि सरकार धनी भयो सरकारले सक्यो भने निशुल्क दिने नै हो त्यो किसिममा त सरकारको पोलिसीले सोच्ने कुरा हो तथापि त्यतातिर जान सकिन्न भन्ने चाहिँ होइन अब हामीले फेरि निर्माण गरेका आयोजनाहरू फेक्ने गरी हजुर निर्माण गरेका आयोजनाहरू सबै मर्म सम्हार सञ्चालन गर्ने गरी गर्ने उपभोक्ता संस्थालाई नै हस्तान्तरण गर्छौँ त्यसपछि उहाँहरूले महसुल सङ्कलन गर्नेदेखि लिएर त्यसको व्यवस्थापकीयपछि सबै उपभोक्ता संस्थाहरूले नै गर्नुहुन्छ उपभोक्ता संस्थाहरू क्यापेबल भयो भने उहाँहरूले निशुल्क गर्दै जान पनि सक्नुहुन्छ पहिला चाहिँ अब यो आधारभूत स्तरको पानी चाहिँ पुर्याउँ त्यसपछि सुरक्षित पानी नेपाल गुणस्तर मापदण्डले तोकेको बमोजिमको पानी पुर्याउँ त्यसपछि सकियो सरकार क्यापेबल भयो भने फन्डामेन्टल राइट्सलाई कार्यान्वयन गरौँला भन्ने तर्फ चाहिँ होला सरकारको सोच जस्तो लाग्छ मलाई अब यो पानीको उपभोग गर्ने सन्दर्भमा चाहिँ पानी बचत गरौँ पानी खेर नफालौँ भनेर त भनिन्छ होइन यसको आवश्यकताको उपभोग गर्ने कुरा त स्वाभाविक भयो तर पानी खेर नफालौँ भन्ने ढङ्गको जुन एउटा स्लोगन राज्यको पनि छ होइन त्यो कसरी पानीको बचत चाहिँ कसरी सम्भव देख्नुहुन्छ पानीको बचत अब हामीले वितरण गर्ने प्रणालीहरूमा सबै मिटर सिस्टम हो प्रत्येक घरमा मिटर लागेको हुन्छ अब एउटा त मिटर पनि हो यो पानी बचाउनको लागि उपयोगी किनकि अब मिटरबाट चल्छ भन्ने कारणले पैसा दिनु पऱ्यो पैसासँग जोडियो त्यो विषयवस्तु त्यस कारण पनि अब यो पानी त्यत्तिकै नोक्सान फाल्यो भने त पैसा तिर्नु पऱ्यो त्यो भएर पनि एक घर एक धारा अथवा मिटर सिस्टम चाहिँ त्यसरी लागू गरिराखेका छौँ हामीहरूले एउटा त्यो हो पानी समुचित प्रयोग गर्नलाई अर्को चाहिँ यो संस्थाहरूले खानेपानी वितरण गर्ने संस्थाहरूले एउटा के पाटोलाई ध्यान दिनुपर्छ भने यो अलिकति कार्यान्वयन भएको देखिँदैन मैले पनि अध्ययन गरेको विषय हो यो जस्तै पानी हाम्रो सिस्टममा कहीँबाट खेरा गइरहेको छ कि भन्ने कुराको अध्ययन संस्थाहरूले गरिराखेका छैनन् कुनै पनि निकायबाट त अध्ययन भएको छैन
अब हामी पानी पुगेन भन्छौँ, पानी त हामीले 15-20 वर्षलाई पुग्ने गरिकन डिजाइन गरेका हुन्छौँ, तर कहाँ वेस्टेज भइरहेछ त? 15-20 वर्ष त त्यो आयोजनाले पानी पुर्याउन सक्नुपर्ने हो हाम्रो डिजाइन अनुसार, कि हामी डिजाइनमा फेल भयौँ होइन, प्राविधिक रूपमा गरेको डिजाइनमा त त्यो आयोजनाले 15 वर्ष पानी दिनुपर्ने हो। तथापि पानी पुगेन भनेर अर्को बोरिङ हामी निर्माण गर्छौँ, हामी पानी पुगेन भनेर स्रोत थप्नेतिर चाहिँ लाग्यौँ, तर हाम्रो आयोजनामा कहीँ लिकेज छ कि चुहावट छ कि भन्ने कुराको अध्ययन चाहिँ हामी कसैले पनि गर्दैनौँ। त्यस कारण मैले केही संस्थाहरू, मैले मास्टर्स गर्ने बेलामा पनि यहाँ रूपन्देहीकै केही संस्थाहरूको यो खेरा गएको पानीको बारेमा अध्ययन गरेको थिएँ। 30-35% पानी चाहिँ वेस्टेज भएको प्रतिवेदनले देखायो मेरो त्यो थेसिसको रिपोर्टले, भनेपछि हाम्रो पानी त कहीँ न कहीँबाट त सिस्टममा त चुहावट भएर गएको छ, या त चोरी भएको होला, अथवा पाइपलाइनबाट कहीँ लिक भएर जमिनभित्रै सोसेर पनि गएको हुनसक्छ। त्यो किसिमको अध्ययन चाहिँ अब संस्थानहरूले गर्नुपर्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो पानी र सरसफाइका सन्दर्भमा चाहिँ हामीलाई हेरिरहनु भएका दर्शक महानुभावहरूको पनि रोल चाहिँ हजुर कहाँनिर हुनसक्छ, जसले यो यो अभियानमा चाहिँ उहाँहरू पनि हिस्सेदारी बन्ने, साझेदारी बन्ने, र पानी त हामीले भनिन्छ जीवन पानी बिनाको त कल्पना पनि छैन होइन, यो महत्त्वपूर्ण कुरा हो, तर यसलाई जुन ढङ्गले संवेदनशील ढङ्गले लिएको छैन। अब यो अभियानमा चाहिँ सरसफाइ र पानी, स्वच्छ पानी उपभोग गर्ने सन्दर्भमा चाहिँ नागरिक समाजको र अरू सङ्घ संस्थाहरूको भूमिका अथवा सहकार्य कहाँनिर हुनसक्छ, अथवा तपाईँहरूको अपेक्षा यस्तो गरिदियो भनेदेखि यहाँनिर हामीलाई सजिलो हुन्थ्यो भन्ने ढङ्गको त्यस्तो डिभिजनको तर्फबाट चाहिँ के छ? अब यो खानेपानी र सरसफाइ हामीले यो इन्टरभ्यूको क्रममा उठाएका विषयहरू, जुन विषयहरू हामीले उठायौँ, खानेपानी र सरसफाइ एकअर्काका परिपूरकहरू हुन्। यो खानेपानी र सरसफाइ एउटा निकायले मात्रै गरेर सरसफाइको पार्टलाई हामीले कभर गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारण सबै पक्षहरू, जति पक्षहरू हामी काम गरिराखेका छौँ, सरकारी, अर्धसरकारी, गैर सरकारी सङ्घ संस्थाहरू, नागरिक समाजहरू, मिडियाका साथीहरू, जो जति काम गरिराखेका छौँ, ती सबैले यो सरसफाइको विषयलाई अलिकति जनचेतना अभिवृद्धि गर्नेतर्फ, हामीले जनताहरूलाई सचेत गराउनेतर्फ चाहिँ सबै मिलेर हातेमालो गरेर कार्यक्रमहरू अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। यो सरसफाइलाई म उपभोक्ताहरूलाई, आम जनताहरूलाई पनि के भन्न चाहन्छु भने, जस्तै खानेपानी प्रणालीले वितरण गरेको पानी, जस्तै कपिलवस्तुको केसलाई हामीले अघि नै जोड्यौँ, धारासम्म जाँदा पानी सुरक्षित छ, तर घरमा राखेको भाँडाको पानीहरू परीक्षण गर्दाखेरि दूषित भेटियो भनेपछि हामीले आफ्नो घरायसी सरसफाइ, व्यक्तिगत सरसफाइलाई अलिकति ध्यान दिएका छैनौँ कि, त्यसको महत्त्व हामीले बुझेका छैनौँ कि, अथवा महत्त्व बुझेर पनि कहीँ हेलचक्र्या गरेका छौँ कि, त्यो विषयवस्तुलाई चाहिँ अलिकति गम्भीरताका साथ यहाँहरूले बुझिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को, हामीले यो खानेपानीका आयोजनाहरू कार्यान्वयन गर्ने क्रममा हामीले सुरु आयोजना छनौट सर्वेक्षणको चरणदेखि नै उपभोक्ता संस्थाहरूलाई हामीले यी आयोजनाहरूमा संलग्न गराएका हुन्छौँ। हाम्रो खानेपानी आयोजनाको 3 चरण हुन्छन्, एउटा तयारी चरण, एउटा निर्माण चरण, र एउटा चाहिँ निर्माण पश्चातको चरण। हामीले निर्माण पूर्वको चरणदेखि नै उपभोक्ता संस्थाहरूलाई संलग्न गराएर फन्डामेन्टल राइट्समा राखेको भए पनि हामीले जनश्रमदान खोजिरहेछौँ। पहिला 80-20 सञ्चालन हुन्थे, अहिले चाहिँ प्रदेश सरकारले निर्णय गरेर 90-10% जनश्रमदान घटाएको अवस्था छ। जनश्रमदान किन खोजिरहेका छौँ त भन्दाखेरि, ती आयोजनामा उपभोक्ताहरूको अपनत्वको भावना फिल होस्, उहाँले यो आयोजनामा हाम्रो पनि श्रम गएको छ, यो आयोजना निर्माण गर्ने क्रममा हाम्रो पनि देन छ भनेर त्यो आयोजनाप्रति उहाँहरूको लगाव होस्, अपनत्व होस् भनेर त्यो राखिएको हो। त्यस कारण उपभोक्ता संस्थाहरू अथवा आम उपभोक्ताहरूलाई हामीले संलग्न गराउने भएको हुनाले, ती आयोजनाहरूको मर्म सम्हार सञ्चालन हस्तान्तरण गरे पश्चात त्यो सम्पूर्ण जिम्मा संस्थामा जान्छ। त्यस कारण यी आयोजनाहरूलाई कसरी दिगो व्यवस्थापन गर्ने, कसरी दिगो रूपमा अगाडि बढाउने भन्नेतर्फ पनि यहाँहरूले सोचिदिनु होला। र जुन जनश्रमदानको पाठ अलिकति छ, जनश्रमदान चाहिँ अलिकति कम गर्ने प्रचलन, अथवा जनश्रमदान गर्न नपरे हुन्थ्यो भन्ने खालको प्रचलन चाहिँ देखिन्छ। त्यो भएको हुनाले अब जनश्रमदानै नगरी त आयोजना सकिने भएन, सरकारको नीति अनुरूप जनश्रमदान त गर्नु पऱ्यो। त्यस कारण केही दक्षिणतिरका आयोजनाहरू, हाम्रो जनश्रमदानको अभावले गर्दाखेरि पानी वितरणमा केही समस्याहरू आएको छ, यो सरकारले लिएको नीति हो, सरकारको नीति अनुरूप जनश्रमदान गर्नुपर्छ, त्यसमा यहाँहरू सहभागिता भइदिएर, सहभागिता जनाइदिएर हाम्रा आयोजनाहरू सम्पन्न गर्न सहयोग गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु। र स्थानीय तहहरूलाई पनि, सम्बन्धित वडाधीशजीहरूलाई, स्थानीय पालिकाका प्रमुखजीहरूलाई पनि यी सरकारको नीति अनुरूप जनश्रमदानमा यहाँहरू सहजीकरण गरिदिनुहुनेछ भन्ने म आशा राख्छु। अब यो राजनीतिज्ञहरूले पनि अलिकति बोलिदियो भने जनताहरूले विश्वास गर्ने प्रचलन चाहिँ रहेछ, त्यो जान्छ, भाइब्रेसन जान्छ, भाइब्रेसन जाँदो रहेछ। त्यस कारण राजनीतिज्ञहरूलाई पनि
त्यो किसिमको माहौल चाहिँ सिर्जना गरिदिएर यो खानेपानी भनेको फन्डामेन्टल राइट्स भनेर हामीले पटक पटक भनिराखेका छौँ. सुरक्षित पानी जस्तै हामीले हाम्रो संरचनाबाट वितरण गर्ने पानी प्रयोग गऱ्यौँ भने हामीलाई विभिन्न पानीजन्य कारणले लाग्ने रोगहरूबाट हामी बच्छौँ. त्यो किसिमको म्यासेज चाहिँ यहाँहरूले पनि दिनुपर्छ. अब एउटा घरले एक महिनामा बढीमा 100-150 रुपियाँ तिर्यो भने सुरक्षित पानी प्रयोग गर्न पाइन्छ. तर त्यही 100-150कै कारणले गर्दा उहाँहरूले यो आयोजनामा चासो नदेखाउने, रुचि नदेखाउने. तर ह्यान्डपम्पको पानी प्रयोग गर्ने गर्दाखेरि यस्ता कुलेरा आउटब्रेकका केसहरू पनि आइरहेका छन्. त्यस कारण सुरक्षित पानी पुर्याउने हाम्रो सबैको लक्ष्य हो र हामी त्यही लक्ष्यका साथ अगाडि बढिरहेका छौँ. यसमा सम्बन्धित सबै पक्षहरूलाई म सरकारको नीति अनुरूप काम अगाडि बढाउनुको लागि सहजीकरण गरिदिनलाई अनुरोध गर्छु. अहिले पनि ह्यान्डपम्पको अथवा पोखरीको पानी खाएको हाम्रो क्षेत्रको कोही नागरिक हुनुहुन्छ र उहाँहरू स्वच्छ पानीका लागि चाहिँ याचना गर्न अथवा माग गर्न आउनुभयो भने त्यसको सुनवाई हुने अवस्था छ ह्यान्डपम्प. यो हजुरले राम्रै विषयवस्तु जोड्नुभयो. अब हामी हेर्नुहोस् न, यो डिप बोरिङ सहित ओभर ट्याङ्की निर्माण गरेर त्यत्रो लागत लगाएर आयोजनाहरू निर्माण गरिरहेका छौँ, निर्माणको क्रममा छन्. तथापि कहीँ कुनै सरकारहरूबाट ह्यान्डपम्प कार्यक्रमहरू पनि अगाडि बढिरहेको अवस्था छ. अब घरमा ह्यान्डपम्प भएपछि त त्यो मान्छेले, त्यो व्यक्तिले, त्यो घरधनीले यो आयोजनाको पानी जोड्दै जोड्दैन नि. उहाँलाई जोडिहाले पनि त्यो ह्यान्डपम्पको पनि उसले प्रयोग त गर्छ. अब उहाँको घरमा एउटा निजी ह्यान्डपम्प भयो भने उहाँले यो आयोजनातिर त उहाँको चासोको विषय बन्दैन. त्यस कारण यी हाम्रा आयोजनाहरू सफल हुँदैनन् त्यो त्यो नीतिले चाहिँ. त्यस कारण हामी त सुरक्षित पानी नै पुर्याउने हो नि. हामी कम्तीमा पनि 150 मिटर तलसम्म बोरिङ गरेर सुरक्षित पानी, आर्सेनिक रहित पानी, शुद्ध पानी, सुरक्षित पानी भनौँ न, त्यो वितरण गर्ने लक्ष्य राखेका छौँ भने त यही आयोजनालाई कार्यान्वयन गर्न सफल बनाउनतिर सबै पक्ष लाग्नु पर्यो. हस्, यो महत्त्वपूर्ण विषयमा कुराकानीका लागि आज हामीसँग आइदिनु भयो. नागरिकहरूको फन्डामेन्टल राइटभित्रको यो पानी र पानीको महत्त्वका सन्दर्भमा यसका स्रोतहरू, यसको संरक्षण र यसका संरचनाहरू निर्माण, भौतिक संरचना निर्माणसम्मको पनि कुराकानी गऱ्यौँ. यो अभियान एउटा निरन्तर चलिरहने सरसफाइको अभियान पनि सँगसँगै जोड्नु हो. यो व्यस्त समयका बावजुद पनि कुराकानीका लागि समय दिएर हामीसँग आइदिनु हो. यहाँलाई धेरै धेरै धन्यवाद. कार्यालयको तर्फबाट कार्यालयले गरिरहेका काम र प्रगति विवरणहरू र जनतासँग जोडिएका खानेपानी र सरसफाइका विषयवस्तुहरूमा कार्यालयका भनाइहरू राख्ने अवसर दिनुभएकोमा म यहाँलाई धन्यवाद दिन चाहन्छु. र आगामी दिनहरूमा पनि यस्तो सरसफाइ र खानेपानी जस्तो संवेदनशील विषयमा मिडियाहरूको पनि साथ सहयोग रहेर हामीले जनतालाई सुसूचित गर्ने र जनताको चेतना स्तर बढाउने तर्फ हामी सँगै मिलेर काम गर्नेछौँ. त्यो अवसर पुनः प्रदान गर्नुहुनेछ भन्ने आशा सहित यहाँलाई धन्यवाद दिन चाहन्छु. धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, हामीले तिनजेल कुराकानी गऱ्यौँ. खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय रूपन्देहीका प्रमुख गुणनिधि पोखरेलसँग गरिएको यो कुराकानी सँगसँगै हाम्रो निर्धारित समय सकिसकेको छ. फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्गसहित उपस्थित हुनेछौँ. तबसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्. नमस्ते.